नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ। राजनीतिक पार्टीहरू फुट्ने क्रम तीव्र थियो केही समय अघि, खास गरी संविधान निर्माणको क्रममा संविधान सभाभित्र दलहरूको सङ्ख्या उल्लेख्य मात्रामा थियो, तर बिस्तारै थ्रेस होल्ड पनि जारी भयो। थ्रेस होल्डका कारणले राजनीतिक पार्टीहरूको सङ्ख्या पनि कम भयो र संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरूको सङ्ख्या त झनै कम भयो। साथसाथै पार्टीहरू विगतमा फुट्थे भने अहिले जुट्ने क्रम जुरेको छ। केही समय अघि खास गरी चुनावी गठबन्धन गरेका राजपा नेपाल र सङ्घीय समाजवादी फोरम यो लकडाउनकै बिचमा पार्टी एकीकरण भए र यो पार्टी एकीकरणपछि अहिले जनता समाजवादी पार्टी बनेको छ। यससँगै पार्टीको महाधिवेशनको कुरा छ, पार्टीमा पदाधिकारीको कुरा छ र पार्टीको केन्द्रीय कार्यालयको विषय टुङ्गो लागिसकेको छ। यस्तो अवस्थामा पार्टी एकीकरण प्रक्रिया अब कसरी टुङ्गिन्छ, साथै यसको महाधिवेशनको विषयलाई लिएर र पदाधिकारीको विषयलाई लिएर पार्टीभित्र केही असन्तुष्टिहरू पनि छन्। यो विषयमा पनि कुराकानी गर्नेछौँ। साथै सरकारप्रति सधैँभरि आलोचनाको विषय बन्ने भनेको के हो भने जति पनि संवैधानिक आयोग नियोगहरू छन् यसमा सत्तारूढ व्यक्ति र त्यसमा पनि प्रधानमन्त्री लगायतका सत्तामा रहेका व्यक्तिहरूले आफ्ना मानिसहरूलाई भर्ना गर्ने एउटा भर्ती केन्द्र भएको छ। त्यसकारणले सोचे जस्तो परिणाम र निष्पक्ष रूपले काम हुन सकिराखेको छैन भनेर जनताहरूले गुनासो गर्दै आएकोमा संसदीय विशेष सुनवाई समिति छ, संसदको समिति हो। यो समितिले यी सबै नियोग आयोगहरूमा नियुक्त हुने व्यक्तिहरूको लागि प्रोसेसमा लाग्छ र यसको प्रक्रिया के रहेको छ भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। संसदीय विशेष सुनवाई समितिका सभापति तथा जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्ण हाम्रो स्टुडियोमा हुनुहुन्छ। वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ उहाँ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। अब सबभन्दा पहिला म सरकारकै नियुक्तिको विषयलाई लिएर जोड्न चाहे। धेरै गाली खाने एउटा काम भनेको नियुक्तिको विषय पनि हो सरकार, तर त्यो नियुक्तिको प्रक्रिया तपाईँ सभापति रहेको समिति मार्फत आउँछ। संसदीय समितिले के गर्न सक्छ त यसको निष्पक्षता हेर्नका लागि? होइन, अहिले के छ भने सम्पूर्ण नियुक्ति हामी हेर्दैनौँ। हजुर, हामीले मन्त्री परिषदबाट नियुक्त हुने राजदूत र विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिहरू, त्यसपछि संवैधानिक परिषदबाट नियुक्त हुने सिफारिस हुने सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायत सर्वोच्च अदालतका न्यायाधीशहरू र विभिन्न आयोग छ हाम्रो संवैधानिक आयोग। त्यो आयोगका प्रमुख आयुक्त र आयुक्तलाई हामीले सुनवाई गर्छौँ। यसको प्रक्रिया के हो भने यो तपाईको संविधानमा व्यवस्थित एउटा समिति हो। यो अन्य समितिहरू संसदको नियमावलीबाट बन्छ। यो हाम्रो संविधानमै यसको सदस्य संख्या 15 हुने र संविधानमै सुनवाई समिति हुने भन्ने तोकिराख्या रहेछ। यो तोकेको कारणले गर्दाखेरि यो संघीय संसदको दुईटै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैका मेम्बर यसमा हुन्छन् र यसले सुनवाईको आफ्नो प्रक्रिया, केही प्रक्रिया हामीले संयुक्त नियमावली जुन हो त्यसमा पनि तोकिराखेका छौँ र आफ्नो काम सञ्चालनको लागि त्यसले राइट दिएको छ। समितिले स्वयं आफ्नो कार्यविधि बनाएर अगाडि बढ्छ। यसमा के गरेको छ भने हामीलाई 45 दिनको समय दिएको छ। 45 दिनभित्र काम सम्पन्न गर्नुपर्छ र 45 दिनभित्र यदि भएन भने स्वतः त्यो व्यक्ति नियुक्त भएर जान्छ। यो व्यवस्था गरिराखेको कारणबाट हामीलाई बाध्यता के हो भने 45 दिनभित्र निर्णय गर्नै पर्छ। यो गर्नको लागि हामीले बनाइराखेका कार्यविधि जुन हो त्यो कार्यविधिमा यो नियुक्ति मन्त्री परिषद एउटा आधिकारिक निकाय हो। संवैधानिक परिषद एउटा संवैधानिक बडी हो, त्यहाँबाट सिफारिस भएर आउँछ, कोही व्यक्तिबाट आउँदैन। कोही व्यक्तिको नियुक्तिलाई हामी हेर्दैनौँ, परिषदको नियुक्तिलाई हामी हेर्छौँ। त्यसमा हामीले के गर्छौँ भने हामी जनताका प्रतिनिधि हौँ, पार्लियामेन्टका प्रतिनिधि,
दुईटी सदनमा यो जनताका प्रतिनिधि हुन्। त जनताले त्यो व्यक्तिलाई, नियुक्त भएको व्यक्तिलाई कसरी हेरेको छ, त्यो जनताले पनि एक्सरे गर्नुपर्छ। समाजमा उसको छवि कस्तो छ, नियुक्त भएर गएको ठाउँमा त्यसले काम कसरी गर्छ वा गर्दैन, जनताको नजरमा त्यो व्यक्ति कस्तो रहेछ भन्ने कुराको लागि हामीले यो नियुक्ति सिफारिसको पत्र हामीलाई प्राप्त भएको मितिले 5 दिनभित्रमा हामी बैठक गरेर हामी उजुरी आह्वान गर्छौँ। उजुरी इमेल लगायत सम्पूर्ण जति हो त्यसबाट माध्यमबाट दिन पाइन्छ। उजुरी आइसकेपछि उजुरीको गम्भीरता हेरिकन कुनै प्रमाणको आवश्यकता छ, केही प्रमाण रहन गएको छ, त्यसलाई हेरिकन हामी उजुरीवालालाई पनि बोलाउँछौँ। किन तपाईँ उजुरी गर्नुभयो र के सत्यता हो त्यो सुनिसकेपछि यदि त्यसमा प्रमाण खोज्नु पर्ने अवस्था भए हामी खोज्छौँ। कतिपय सरकारी कार्यालय वा विभिन्न निकायमा छ भने हामी अनुसन्धान गर्छौँ। त्यस्तो आवश्यकता छैन भने हामी सम्बन्धित व्यक्ति, जो नियुक्तिको सिफारिस भएको व्यक्तिलाई हामी बोलाउँछौँ र पब्लिक भन्दाखेरि हाम्रो समिति प्लस प्रेसमा को सामने राखेर उहाँ माथि परेको उजुरी सम्बन्धमा, उहाँको योग्यता, उहाँको पेर्फर्मेन्स र जुन ठाउँमा उहाँ जाँदै हुनुहुन्छ, कस्तो काम गर्नुहुन्छ, के एम लिनु भएको छ, त्यो सम्बन्धमा हामी सुनवाई गर्छौँ र सुनवाई पछि हामीले बन्द सेसनमा समितिका मेम्बरहरू मात्रै यो व्यक्ति उपयुक्त हो कि होइन त्यसलाई हामीले निर्णय प्रक्रिया, जुन हाम्रो संसदीय व्यवस्थाको निर्णय प्रक्रिया छ, त्यो अनुसार हामीले निर्णयमा पुग्छौँ र निर्णय गरेर जान्छौँ। यही नै हो। अब यो सरसर्ती सुन्दाखेरि त यसमा थुप्रै कुराहरू निष्पक्ष नै देखिन्छ, तर बाहिर आलोचना के हुन्छ भने धेरैजसो सामान्य बोलीचालीको भाषामा खल्तीका मानिसहरू नियुक्त भए, ती मानिसहरूबाट निष्पक्ष काम हुन सकेन। त्यसकारणले संविधानले परिकल्पना गरेका आयोग नियोगहरू, कूटनीतिक नियोगका व्यक्तित्वहरू, राजदूतकै कुरा गर्नुभयो, उहाँहरूबाट कार्य सम्पादन असल भएन भन्ने गुनासो व्यापक छ। तपाईँ राजनीतिक व्यक्तित्व हो। यसो हेर्नुहोस्, जब हामीले बहुदल सिस्टम अपनाइराखेका छौँ, हजुर, हामी सरकार एउटा लोकतान्त्रिक सरकार भनेका छौँ, किनभने पब्लिकबाट छानेर आएको व्यक्ति त लोकतान्त्रिक नै भन्नुपर्छ। संवैधानिक परिषद हेर्ने हो भने संवैधानिक परिषदमा कार्यकारीका प्रमुख, दुईटै सदनका प्रमुख, जुडिसियरीका प्रमुख समेत बस्या हुन्छ। भन्दाखेरि नेपालका जुन 3 अङ्ग भन्छौँ, 3टै अङ्ग बसेर गर्छ। त्यसमा बेइमानी गर्छन्, आफ्नो आफ्नो भागबन्डा गर्छन् भने त त्यसको निराकरण कसरी हुन्छ त? जनताले ओभरलुक गर्छ, जनताले हेर्छ। प्राइम मिनिस्टर बनाइयो निष्पक्षताको लागि, सभामुख हो, जनताबाट चुनेर आएको हो नि सभामुख। अप्पर हाउसका अध्यक्ष जनताबाट चुनेर आउँछ। एउटै हो तपाईँको अदालतका न्यायाधीश, जुन कि आफ्नो एउटा क्यारियरबाट आइराखेका हुन्छ। यत्रा गम्भीर परिषदले पनि मिनिमम मोडल अपनाउँछ भन्ने हामी कल्पना गर्छौँ। सबै मोडल हो भन्ने कुराको कल्पना हामी गर्दैनौँ र यो मोडल राखिकन नै काम गर्नुपर्छ। हाम्रो संविधानको व्यवस्था जुन गर्यो, 3टै अङ्गका प्रमुखलाई त्यहाँ राख्नु कारण के हो भने गर्छ। त्यसमध्ये अन्य जुन व्यक्तिहरू हुन्छ, जनताबाट निर्वाचित भएर आउँछ, गलत गर्छ भने यसको हिसाब कसले गर्ने? जनताले गर्ने। हामीले के हिसाब गर्ने भने जो सिफारिस भएर आए व्यक्ति, त्यो व्यक्ति जनताको नजरमा ठिक छैन वा त्यो व्यक्ति भ्रष्टाचारी हो, त्यस किसिमका विगतका प्रमाणहरू देखिन्छ। उसको योग्यतामा प्रश्न खडा भएको छ, योग्य छैन,
भोलि पेर्फर्मेन्स कसरी गर्ला उसले आफ्नो एउटा हामीले लिन्छौँ। अहिले नयाँ व्यवस्थामा हामीले के गर्यौँ भने कुनै पनि व्यक्तिलाई सिफारिस भएर आएको अवस्थामा हामीले उसँग तीनवटा कुरा माग्छौँ। आफ्नो योग्यताको प्रमाण दिनुस्, अनुभवको प्रमाण दिनुस् र त्यसपछि जुन ठाउँमा तपाईँ जाने हो त्यसमा के गर्नुहुन्छ, के रहेछ तपाईँको प्लान के रहेछ। तर के रहेछ भने फेरि मोनिटरिङ गर्ने, उसले प्लान त देखायो हामीलाई, त्यो कार्यान्वयन भयो कि भएन भने फेरि हाम्रो काम गर्यो कि गरेन भने फेरि हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। समस्या त्यो छ। अनि त्यो कसले गर्छ भने इन्भेस्टरहरूले राम्रोसँग काम गरे कि हामी त्यसकारण त्यो अवधारणा पत्र पठाइदिन्छौँ परराष्ट्र मन्त्रालयलाई। परराष्ट्र मन्त्रालयले उसले कबुल गरेको कुराहरू गरेका छ कि छैन मोनिटरिङ गर्ने उसले हो, गर्दैन भने दोष उसको हो। जुन परिषदबाट नियुक्त भएर आउँछन् उसको हामीले पेर्फर्मेन्सको पुरा हामी फेरि परिषदमा पठाइदिन्छौँ, मन्त्री परिषद कार्यालयमा पठाइदिन्छौँ। त्यो काम मन्त्री परिषदको। अब एउटा कुरा पटक पटक जनताहरू पनि भन्छन्, तपाईँले पनि 3 चोटि भन्नुभयो, आफ्नो खल्तीको मान्छे, आफ्नो नातेदारलाई पठाउँछन्। अब यो के रहेछ भने अझ सबभन्दा डेमोक्रेटिक कन्ट्रिज अमेरिकामा पनि जो प्रेसिडेन्ट हुन्छ उसले आफ्नै पार्टीको मान्छेलाई सबै ठाउँमा नियुक्त गर्छ। हाम्रो व्यवस्था के हो भने गर्दो होला, म भन्दिनँ कि गर्दैन, खल्तीको मान्छे पनि गर्दो होला, आफ्नो नातेदारलाई पनि गरे सुनिराखेका छौँ। तर हामीले यति नै कुराले उसलाई रिजेक्ट गर्ने त कसैको नातेदार हो भन्दैमा उसको योग्यता त च्यालेन्ज हुँदैन। त्यस कारणले के रहेछ भने हामीले संवैधानिक व्यवस्था गरौँ। इन्भेस्टर बाहेक आयोग जति पनि छ संवैधानिक आयोग, त्यहाँ व्यक्ति कतैबाट आओस्, सरकारबाटै आओस्, सरकारकै मान्छे आओस्, उसको पार्टीका मान्छे आओस्, तर त्यो कुन ठाउँमा जान्छ भने संवैधानिक अङ्गमा जान्छ, कानुनी अङ्गमा होइन, कानुनी आयोगहरू होइन। हामी कहाँ थुप्रै संवैधानिक आयोग छ, जसलाई त्यसै निकाल्न सक्दैन, महाभियोगद्वारा निकाल्न पाइन्छ, उसको तलब घटाउन पाइँदैन। त्यति हामीले एउटा बलियो उसको राइट दिइराखेका छौँ भने त्यो पाउँदा पनि त्यो व्यक्ति आफूलाई कमजोर ठान्छन्, चाकरी गर्छन् भने त्यही हाम्रो दुर्भाग्य हो। संविधानले त हामीले दियौँ, तिमीलाई कसैले छुन पाउँदैन, निर्भीक भएर काम गर, तिम्रो तलब घटाउन सक्दैन, काम गर भनेर त संविधानले व्यवस्था गर्यो। त्यहाँ गएर पनि ल कहीँ चाकरी गर्ने हो भने अर्को मौका पनि फेरि पाइन्छ कि? यो मान्छेको गलत हो प्रवृत्ति। अच्छा, हाम्रो एउटै उदाहरण लिनुहोस् न, हाम्रो निर्वाचन आयोग संवैधानिक निर्वाचन आयोग हो, तर इन्डियामा संविधानमा व्यवस्था भएको होइन, कानुनी आयोग, कानुनले बनाइदिएछ आयोग। त्यसको पर्फर्मेन्स हेर्नुहोस् त कत्रो परिवर्तन भयो। हाम्रो संवैधानिक भएर पनि किन भएन, संविधानले राइट दिँदाखेरि पनि किन भएन, यो हामीले सोच्नु पर्ने हो, गर्नु पर्ने हो। जनताको आशंका र असन्तुष्टि त हो रहेछ नि। यहाँले अन्त्यमा त के कुरा चाहिँ गर्नुभयो भने हामी त संवैधानिक प्रक्रिया पूरा गरेर पठाउनका लागि योग्य भनिदिन्छौँ, जान्छ, त्यसपछि ऊ फेरि चाकरी गर्न लाग्छ, काम गर्दैन भन्ने कुरा त गलतै मानिस आएको हो भन्ने कुरा त यहीँबाट बुझिन्छ नि। त्यस कारणले न जनता यो विषयमा विवाद गरिराखेका होला। मैले जनतालाई कुनै दोष दिएको छैन, मैले नियुक्त भएर गएको व्यक्तिहरूलाई मात्रै भनेर। तपाईँ जुन ठाउँमा गइराख्नु भएको छ बडो निष्पक्ष भएर काम गर्नुहोस्। तपाईँको बाध्यता सबै हटायो, लोभ हटाइदिने हो भने तपाईँलाई यति मजबुतीको साथ पठाइराखेको छ कि तपाईँलाई केही कसैले गर्न सक्दैन।
जुन बेला मनमा आयो भने सचिवलाई हामी फेरिदिन्छौँ भनेर त आयोगका व्यक्तिलाई, आयुक्तलाई, प्रमुख आयुक्तलाई त फेर्न पाइँदैन, सरुवा गर्न मिल्दैन। त्यत्रो बलियो गरिकन हाम्रो संविधानले तपाईँलाई पावर दिइराखेको रहेछ भने जनताको हकमा त्यसलाई इम्प्लिमेन्ट गर्नुहोस् भन्ने शुभकामना म मात्रै तपाईँ मार्फत दिइराखेको छु। अब जनताका गुनासा त सुन्नु नै हुन्छ। प्रवृत्ति कहिले होला त? शासन पद्धति फेरियो, प्रवृत्ति फेरिएन, यो त प्रवृत्तिमा गयो नि कुरा। प्रवृत्ति हाम्रो उस्तै किन रह्यो त? हेर्नुहोस्, हाम्रो जिनमा चाकरी बसेको छ, नेपालीको जिनमा चाकरी छ, चाकरी छ। हेर्नुहोस्, मेहनतमा विश्वास छैन। जस्तो कि सुरुवातदेखि नेपालको जब प्रारम्भ भयो, चाहे शाहवंशीय राजाहरू आए, राणाका शासन आए, त्यहाँ के थियो भने एउटा चाकरी भन्ने सिस्टम नै थियो। बिहान पुग्थे, अलि ठुलो बडो मान्छेहरू चाकरी भन्थ्यो, चाकरीमा गए। जिल्लामा तो बडा हाकिम कहाँ, माथि भयो भने मन्त्री कहाँ, सचिव दरबारका सचिव कहाँ, राजा कहाँ, प्राइम मिनिस्टर कहाँ मान्छेहरू चाकरीमा पुग्थ्यो। वर्डै तपाईँको युज हुन्थ्यो, चाकरी कहाँ गएको हो त? फलानाको चाकरीमा गएको। चाकरीमा जाँदाखेरि फाइदा के हुन्थ्यो भने चापलुसी गर्ने, र त्यो चापलुसबाट खुस भयो भने पद पाइहालिन्थ्यो। यो लामो समयदेखिको संस्कार हो। यो संस्कारलाई हामीले तोडेनौँ। हामी लोकतन्त्र लायौँ, प्रजातन्त्र लायौँ, तर आज पनि चाकरी सिस्टम छ। अलिकति करोनाले टाढा गरिदिया हो, यो पनि एउटा करोना छ। अब यहाँले भन्नुभएको कुरा हेर्ने हो भने राजतन्त्र गयो, राजतन्त्रकै चाकरी शैली चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा गएको छैन। अहिले जुन तपाईँले भन्नुभयो खल्तीका मान्छे त को हो? त्यही प्रवृत्तिका न हुन्। यहाँ योग्य व्यक्तिहरू पनि जो सक्षम छैनन् उनीहरू त चाकरी गर्लान्, त्यो गलत हो, गर्नु हुँदैन तै पनि गर्लान्। तर कतिपय त सक्षम व्यक्तिहरू पनि कामभन्दा चाकरी बढी गर्छन्, किन होला त? मैले भने नि एउटा संस्कारै आयो, हिम्मतै भएन कि म त बडो योग्य हुँ, राम्रो हुँ, तर उसलाई पनि ब्याक माइन्डमा कहीँ बसिराखेको रहेछ कि चाकरी गरेन भने म पनि ठाउँ पाउँदैन कि फेरि अहिले पुगेको ठाउँको चिन्ता छैन, भविष्यमा म कहीँ पुग्छु कि पुग्दैन भन्ने कुराले उ आज चाकरी पनि आज गरिराखेको रहेछ। यो चाकरी प्रवृत्तिहरू बिस्तारै हट्दैछ, नहट्या होइन। जुन अवस्थामा राणा कालमा थियो त्योभन्दा अलिक कम भयो होला, बिस्तारै होला। र एजुकेसन पनि जसरी बढ्छ, मिडियाहरू जसरी बढ्छन्, यो प्रवृत्तिहरू त्यसै किसिमबाट बढ्छ। चाकरीलाई छोडौँ, एकैछिन तपाईँको पार्टीतिर जोडे। अहिले चाकरी भन्दा गाली धेरै चर्को आइरहेछ तपाईँको पार्टीबाट। कहिले तपाईँहरू प्रधानमन्त्रीजीको मानसिकताका बारेमा विज्ञप्ति निकाल्नुहुन्छ? तपाईँका पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले अहिले अन्तर्राष्ट्रिय स्तरसम्ममा चर्चामा आउने गरी भ्रष्टाचारको विषयमा प्रधानमन्त्रीज्यूलाई खुल्ला गाली गर्नुभएको छ। उहाँ स्वयं प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति, कहिलेकाहीँ चाकरी भन्दा बढी गाली पनि गर्छौँ नि हामी, त्यो किन हो? एउटा कुरा के रहेछ भने भ्रष्टाचारको कुरा उठाउनु यो गाली होइन, यसलाई हामीले शब्द चयन चाहिँ गाली नै हो नेताजी। बन्छन्। तपाईलाई मैले कसरी सम्बोधन गर्ने भन्ने कुराले अर्थ रहन्छ। म भ्रष्टाचार गर्छु भने मलाई भ्रष्टाचारी भन्नु उचित शब्द हो, गाली होइन। र भ्रष्टाचार भएको छ भने भ्रष्टाचारमा कारबाही गर्ने, फेरि मैले भने संवैधानिक निकाय बनायो नि हामी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक बनायो। तपाईको समितिबाट पास भएर ती व्यक्ति त्यहाँ पुग्नु गइराखेको हुन्छ। अब संवैधानिक आयोगले सोध्नु पर्दैन? सोध्दैनन्। हामी कतिपय प्रधानमन्त्री भइसकेको व्यक्तिले अर्को प्रधानमन्त्रीलाई भ्रष्टाचार गरेछ भनेर खुल्ला गाली गर्नुहुन्छ। त्यति मात्र होइन, मसँग प्रमाण, आयोग चुप लाग्छ, प्रमाण छ पनि भने भन्दिनुस् न। प्रमाण छ पनि भन्नुभएको छ। अनि त्यस भएपछि त हामीले के देखेका छौँ भने अख्तियारको
पेपरमा निस्किया कुरोलाई पनि कहिलेकाहीँ हेर्छ। ए मालपोत कार्यालयका हाकिमले खायो, 100 रुपियाँमा पनि पक्राउ गर्छ। अनि यत्रो कुरा समाजमा आज मैले देखेँ विभिन्न सोशल मिडियाहरूबाट प्रचार भइराखेको छ भने सोध्नुपर्छ नि, के हो यो तपाईँले भनेको कुरा के हो? खोइ त्यो प्रमाण त मलाई दिनुहोस्। त्यसकारणले के रहेछ भने यो भ्रष्टाचार हो कि होइन म भन्दिनँ, आइराखेको रहेछ। किनभने कसबाट आए पनि कुनै साधारण व्यक्तिबाट आएको छैन। हाम्रो पार्टीका एउटा वरिष्ठ नेता, यो देशका प्रधानमन्त्रीले एलिगेसन कसलाई लगायो भने फेरि पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीलाई एलिगेसन लगाएछ भने यो तपाईँको गम्भीर प्रश्न हो। यो गम्भीर प्रश्नहरूको निराकरण गर्दै जानुपर्छ। गरिएन भने पुरानो आक्रोश पनि आफ्ना सहकर्मीहरूसँग बेला बेलामा पोख्नुहुन्छ नि। यो जनता समाजवादी पार्टीभित्र यो विषयमा छलफल हुन्छ। उहाँ जतिको वरिष्ठ नेताले के बोल्ने भन्ने कुरामा त पार्टीको पनि एउटा भिजन त होला नि। अहिले हेर्नुहोस्, जनता पार्टी भर्खर बन्यो, दुईटा पार्टी मिलेर अहिलेसम्म कार्यकारिणी समितिको एउटा बैठक मात्रै बसेको छ। विज्ञप्ति निकाले त्यसले 3 र 4 गते फेरि बैठक बस्ने भनेका छौँ। हाम्रो समायोजनका कामहरू अहिले सम्पूर्ण बाँकी छ। केही आचरण संहिता पनि हामीले तयार गर्यौँ अस्तिको बैठकबाट। नेता कार्यकर्तालाई के बोल्ने भने पार्टीगत नीतिगत कुरा त पार्टीले जुन निर्णय गर्छ त्यहाँबाट जान्छ। व्यक्तिगत कुरा त भन्नलाई, मलाई केही जानकारी भयो भने भन्नलाई त कसैले रोक्दैन नि। तर पनि पार्टीसँग जोडिएको व्यक्ति, पार्टीको धारणा, भिजन के हो भन्ने प्रश्न आम जनताले जान्न खोज्छन्। बिल्कुल। खैर, मैले अर्को प्रसङ्ग के जोड्न खोजेँ भने सरकारलाई समर्थन फिर्ता लिने बेला यहाँहरूसँग कुरा हुँदाखेरि पनि आन्दोलनको अल्टिमेटम थियो, सडक सङ्घर्ष गर्ने भन्ने कतिपय कुराहरू थिए, प्रतिबद्धताहरू थिए संविधान संशोधनको विषय लिएर। राजपा नेपाल त यति नरम हुँदै गयो कि सरकारको कहीँ कतै विरोधी जस्तै देखिँदैन, किन हो? राजपा ज्यादै गरम हो। सङ्घर्ष राजपा मात्रै होइन, जनता समाजवादी पार्टी, माफी पाऊँ म, पुरानो याद आयो नि मलाई। जनता समाजवादी पार्टी र अझ त्यो बेलाको सङ्घीय समाजवादी पार्टी र राजपा नेपाल नामहरू समय समयमा परिवर्तन भएछन्। पार्टी जुट्दै स्वयंलाई गाह्रो भइरहेछ। पार्टी जुट्दै गए अनि नाम परिवर्तन हुँदै गयो, पद परिवर्तन हुँदै गयो, नेता कुन पार्टीको भनेर परिवर्तन हुँदै जानुभयो, परिवर्तन भइराखेको रहेछ। यस्तो बेलामा के छ भने हामीले एउटा आन्दोलन ठुलो गर्यो। हजुर, नेपालमा को इतिहासमा शान्तिपूर्ण यति ठुलो आन्दोलन भएकै छैन। जुन संविधान जारी भएपछि मधेसमा बहुत जनजातिहरूले पनि ठाउँ ठाउँमा गरे। नाकाबन्दीकै समयमा नाकाबन्दी समेत भयो, नाकामै बस्यौँ हामी। तर हामीले जुन त्यत्रो ठुलो आन्दोलनबाट जुन कारणले हामीले गरेका थियौँ, मधेस जनजाति, महिला जति पनि बहिष्कृत थारू मुस्लिमको अधिकार पुनर्स्थापित गर्नलाई त्यो प्राप्त भएन। अब हामीले रोडमा त छौँ, अस्ति नै विरोध गर्यौँ। अस्ति हामीले संविधान दिवसको अवसरमा कहीँ बत्ती बाले भने हामीले विरोध बनायो। तर पहिला जस्तो पुरै बत्ती निभाउने पनि छैन, मौन बस्नुहुन्छ यहाँहरू। धेरै परिवर्तन भइसक्यो। होइन, बत्ती मिझाइदिने हो, बल्ब फोडिदिने हो भने ठुलो आन्दोलन, अनि विरोध गरिदिने हो भने सानो आन्दोलन हुँदैन। यो आन्दोलन के हुन्छ भने जनतासँग सम्बन्ध गाँच्नुपर्छ। हजुर, एकैचोटि आन्दोलन हुँदैन, पार्टीको आन्दोलन होइन, जन आन्दोलन गराउनुपर्छ। त्यसकारण हेर्नुहुन्छ भने स्वरूप हामीले फेरिराखेका छौँ। आन्दोलनको स्वरूपको परिवर्तन हामीले संसदमा गऱ्यौँ, त्यहाँ आवाज उठायौँ, संविधानको विरुद्ध आवाज उठायौँ, भ्रष्टाचारको विरुद्ध आवाज उठायौँ, उठाइराखेका छौँ।
अहिले जुन पार्टी एकीकरण भयो यो पनि एउटा सङ्घर्ष हो, यो पनि एउटा क्रान्ति हो। यो क्रान्ति मलाई भन्नुहुन्छ भने किन हो भने 6 महिना रोडमा तपाईको उफ्री राख्दाखेरि रगत बहाइराख्दाखेरि पनि सरकारले सुनेन। संविधान बनाउने दुईटै पार्टी कांग्रेस एमाले सुनेन, त्यसको साथमा माओवादीले पनि सुनेन। केही कुरामा संशोधनको प्रस्ताव पनि हामी पार्लियामेन्टमा लग्यौं, 4 बुँदे जुन संविधान संशोधन प्रस्ताव। हाम्रो सामर्थ्य नपुग्दाखेरि त फेरि फेल भयो, अस्वीकृत भयो। अब हाम्रो एउटा संघर्षको यो पनि चरण जारी भयो कि जब सत्तामा कब्जा गरिँदैन तब कोही सुन्नेवाला छैन, एउटा निष्कर्ष त देखियो। र आन्दोलन केवल मधेसमा गएर पनि भएन, गरेर पनि भएन। यो आन्दोलन समस्त देशमा गर्नुपर्ने हुन्छ। त्यसको लागि समस्त देशमा जानको लागि त हामीले पहाडमा पनि उक्लिनु पर्यो। जुन हामी स्ट्रङ रूपलाबाट पुगिसकेका थिएनौं, संगठन विस्तार भइसकेका थिएन मजबुत हिसाबले, अहिले पनि छैन। त्यसको तयारीको रूपमा हामीले जनजातिलाई कसरी एकत्रित गर्ने, खसलाई पनि कसरी एकत्रित गर्ने। समग्रमा नेपाली भन्नु न, यो जनजाति, खस, मधेसवादी किन भन्नुहुन्छ तपाईहरु? आन्दोलनै गर्नु छ भने नेपाल र नेपाली भन्नु न। यो कुरा के भन्नुभयो भने, किन भन्यो भने अन्याय कस माथि गर्यो अलि चिनाइदिनु पर्ने हुन्छ। बाहुन पीडित छैन नि यो देशमा? कुनै ओली देउबा अर्को कुनै बाहुन पीडित देख्नु भएको छैन? छन्, नभएको होइन। अनि समग्र छैन नि। 80% ठाउँ तपाईको अंगूठी राख्या त हुनुहुन्छ राज्यको, सबैले नगरे होला। 25 जना त मन्त्री परिषद बनाउन मिल्ने भन्ने त्यही संविधानले स्ट्याम्प लगाएको छ। 25 जना बाहुन क्षेत्री मात्रै मन्त्री बनेका त छैनन्। बन्यो भने पनि बाँकी अनि 3 करोडमा 25 जनाको पो भलो भयो त? होइन, 25 जनाको भलो भने होइन। 25 जनामा जनजाति लाउनु पर्ने, हुनुहुन्छ त, महिला लाउनु पर्ने हुन्छ त। 4 जना महिला हुनुहुन्छ अहिले पनि। हिजो मात्रै पुनर्गठन हुँदा पनि जनजातिहरू पर्नु भएको छ। तर हाम्रो जस्तो अनुहार भएको कोटा कहीं कतै छैन। तपाईको अनुहार त पुरै देशमा छ, त्यो कोटा कहीं छैन। पुरै देशमा तपाईले 2 किसिमवाला बेनिफिटेड हुनुहुन्छ। एउटा महिलाको नाताबाट कोटा नै पाउनु, कतै के 1% फाइदा ल्या छैन। छैन भने आन्दोलन गर्नुस्। हामी जस्तै, हामी त भन्दैछौँ बहिष्कृतमा महिला पनि हो, महिला पनि बहिष्कृत वर्गमा पर्छ, नपर्ने होइन। त्यसकारणले के छ भने यो नभन्ने हो भने त कसले हेर्दिने त? महिला भन्दाखेरि पुरुष किन भन्नु भएन भन्ने होला। महिला भन्दा त पुरुष ज्यादै बेनिफिटेड छ नि, त्यसकारण महिला उच्चारण गर्नुपर्छ। मधेसी भन्दा त अरू छन्, जनजाति भन्दा अरू छन्। त्यसकारण यो शब्द जुन हो, पटक पटक हामीले दलित छन्, हेर्नुहोस् दलितको अवस्था आज पनि के छ। यही शब्द प्रयोग गर्ने प्रदेश नम्बर 2 को सरकारमा 40% पहाडिया मूलका मानिस बस्ने त्यो प्रदेशमा 1 जना पनि मन्त्रीमण्डलमा नराख्ने, अनि महिला 1 जना पनि फुल मन्त्री नबनाउने, दलित 1 जना पनि नलग्ने, किन त? के रहेछ भने त्यही हामीले सुधार गर्न खोज्या। त्यो त चाबी नै तपाईहरुको हातमा छ नि। त्यो त सिंहदरबारको चाबी त होइन, त्यो त जनकपुरको चाबी हो। त्यो साँचोलाई किन परिवर्तन गर्न खोज्यौं भने हामीले कसलाई मन्त्री बनाउने त संसदलाई बनाउने होइन। संसद बाहेकलाई त बनाउन पाउँदैन, बनाए पनि 6 महिना त महिला सांसद त छन्, बनायो नि। महिला संसदलाई नबनाएको होइन, राज्य मन्त्रीमा खुम्च्याउनु भएको छ। फुल मन्त्री दिनुस् न। पाउनुहुन्छ, यसै अनुभव गरेर न फुल मन्त्री हुने हो। गर्दै जान्छन्, दिँदै जाउँला, नदिने भन्ने होइन।
पहाडिया प्रश्न किन आयो भने जुन मधेसमा पहाडीहरू छन् त्यो बीचमा हाम्रो त्यस किसिमको संगठन हामीले गर्न सकेनौँ। कमी हाम्रो हो, म भन्दिनँ कि हामीले त्यो ठाउँबाट पनि संसद प्रदेश संसदहरू जिताउँ, त्यसको लागि हामीले अहिले काम गरिराखेका छौँ। अब 79 को चुनावमा टिकट दिने जिताउने अभियानमा जिताउने, गर्ने, मन्त्री बनाउने, समस्त देशबारे बनाउने, आफ्नो प्रदेशमा पनि बनाउने, यो अभियानमा त लागि नै राखेका छौँ। समस्त देश भन्नुभयो, त्योभन्दा पहिला म एउटा अर्को प्रश्न, अघि यहाँले भन्नुभयो आन्दोलन भनेको नेताले मात्रै पार्टीले मात्रै गरेर हुँदैन, जनताद्वारा गरिने हो भनेर। जनताले साथ छोडेर एक्लै भएर आन्दोलन नगरे त होइन, त्यसो हो भने हेर्नुहोस्, दुईटा यसको आन्दोलन र बेनिफिटको कुरालाई तपाईँले दुई किसिमबाट विश्लेषण गर्नुहोस्। संविधान पछि हामीले आन्दोलन गरौँ। संविधान जुन जारी भयो एउटा मैथमेटिकल फर्मुला मात्रै अपनाइयो। जति संविधान बनाउने विधि प्रक्रिया थियो, संविधान सम्बन्धी नियमावली बनेको थियो, सबैलाई सस्पेन्ड, निलम्बन गरिकन काम भयो। हतारमा काम भयो, एक पक्षीय रूपबाट काम भयो। हामी नियममा बन्यो, संविधान बनाउँदा व्हिप जारी हुँदैन, व्हिप जारी गरिकन पनि भोट बटुलियो। त्यसपछि तपाईँ हेर्नुहोस्, सरकार कसको बन्यो? जसले संविधान जारी गरे उसैले संविधानलाई के भने यो संसारकै उत्कृष्ट संविधान हो भन्दी कसैले पनि बोल्दैन। हाम्रो देशमा मात्रै यो एक्सट्रिम शब्दहरूको उच्चारण गरेका छौँ। 47 सालमा संविधान बन्दाखेरि पनि हामीले यही भन्यो, उत्कृष्ट संविधान हो। जो संविधान समाप्त भएपछि रुने एकजना पनि मान्छे थिएन, मलामी जाने उसको कोही मान्छे भेटेन, त्यो पनि संसारकै उत्कृष्ट संविधान बनेको थियो। अहिलेको संविधानलाई पनि त्यसै हामी भनिराखेका छौँ। त जसले बनाए उसैको हातमा सरकार गए भने हामी बहिष्कृत र शोषित व्यक्तिहरूको दशा यो भएको। यो दशालाई परिवर्तन, यो सरकारका प्रधानमन्त्री चयन गर्ने क्रममा तपाईँ तत्कालीन राजपाको नेताको हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइ पाऊँ भन्ने पक्षमा मत हाल्नु भयो होइन? बिल्कुल। अनि कसरी बहिष्कृत हुनुभयो? किन बहिष्कृत भयो भने तत्कालीन संघीय समाजवादी फोरमको नेता लालबाबु राउत मुख्यमन्त्री हुँदा तत्कालीन एमालेका तर्फबाट भएका सांसदहरूले मत दिनु भयो होइन? बिल्कुल, त्यसलाई म भन्दैछु। तपाईहरु मिल्ने जुल्ने ठाउँमा त मिल्नु नै भएको छ त होइन। हामीले केपी शर्मा ओलीलाई समर्थन गर्नुपर्ने दुईटा कारण थियो। एउटा त हाम्रो सरकार बन्दाखेरि उहाँले समर्थन दिनुभयो, पहिले ऋण तिर्नु पर्यो, पैसो तिर्नु पर्यो, बिल्कुल तिर्दियौँ। त्यसपछि उहाँले संविधानको लागि यत्रो तपाईहरुले आन्दोलन गर्नुभयो भने अब हामी त्यो ठाउँमा पुगेका छौँ। तपाईहरु समेत मिले भने, एक ठाउँमा आए भने हामी 2/3 मा हुन्छौँ र परिवर्तन गर्छौँ। संविधान संशोधन हुन सक्छ। यो विश्वास गर्ने कि नगर्ने? देशको प्रधानमन्त्री बन्ने व्यक्तिहरू झुट बोल्छ भने त मान्नु भएन, कल्पना गर्नु भएन। जब उहाँले गर्नु भएन भने त हामी समर्थन फिर्ता पनि ल्याउने। कहाँ हाम्रो समर्थन? लिएर पनि मौन समर्थन नै छ सरकारलाई। प्रतिपक्ष यसको मतलब आन्दोलन गर्नुस्, तोडफोड गर्नुस् भन्ने त होइन। कोरोना महामारीमा जनतासँग सरकारले गर्न नसकेका काम, सेवा सुविधाको बारेमा बोल्दिनुस् भन्ने कुरा कांग्रेस पनि नबोल्ने, जनता समाजवादी पार्टी पनि नबोल्ने, सत्तारूढ पार्टी बाहेक संसदमा दुई ठूला दलहरू यहाँहरू नै हो। यसको विकल्प छैन नेपालसँग। दुवै प्रतिपक्षी दल दुलोभित्र लुक्या जस्तो बस्ने हो भने अनि सरकारलाई घचघच्याउने कसले? होइन, हामीले नि घचघच्याउने हो, प्रतिपक्षकै काम हो। तपाईँ हेर्नुहोस्, कोरोनाको जुन प्रश्नहरू उठिराखेको थियो, कोरोना सम्बन्धमा संकल्प प्रस्ताव, विशेष प्रस्तावहरू पारित हो। अझ एजेन्डा बाँकी नै थियो भने एकैचोटि स्थगित गरियो।
संसद मात्रै एक थलो होइन नि जहाँबाट कुरा राख्न सकिन्छ। होइन, संसद बाबुराम भट्टराईले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले भ्रष्टाचार गरे मसँग प्रमाण छ भने के संसदमा बोल्नु भयो र? संसदमा पनि बोल्या हो, होइन अहिले चर्चित भएको त संसदमा बोल्नु भयो, संसदमा पनि बोल्नु भएको हो र अहिले पनि बोलिराख्नु भएको छ। तर नबोल्या होइन नि, त्यसको लागि हामीले के खोजिराखेका छौँ भने सडकमा किन आएनौँ? अहिलेको अवस्था पनि हेर्ने हो भने अवस्था देशको कोरोनामा यति छौँ हामी कि मुख छोपेर अहिले कुरा गरिराखेका छौँ, होइन? पहिले मान्छेहरूले के भन्थे भने यस्तो काम नगर कि मुख छोप्न परोस्। अहिले हामीलाई बाध्यता के भयो भने हामी दुईजना संवाद गर्दाखेरि एकअर्काको मुख छोपिराखेका छौँ, पानी खाइरहेको छैनौँ, पानी खाइराखेका छैनौँ। यो सम्पूर्ण अवस्थाले के बताउँछ भने अहिले रोडमा उफ्रिने बेला छैन, त्यति नगरौँ र जनताले त्यो काम गर्दाको अवस्थामा उफ्रिने काम गर्दाखेरि यहाँलाई थाहा छ कि सङ्घर्ष गर्यो भन्छ। राष्ट्रसङ्घको विश्वव्यापी सम्मेलन भर्चुअल बैठकबाट हुन सक्छ, भइरहेका त छ नि, होइन? कुनै एउटा देशको होइन, संसारभरिको प्रतिनिधित्वहरू सहभागी भइरहेछन्। हाम्रो देशमा अहिलेको यो विश्वव्यापी महामारीको समयमा कसरी जुझ्ने, झगडा गर्न होइन, मसँग यस्तो स्रोत साधन छ, मसँग यस्तो आइडिया छ, मेरो पार्टीले यति सहयोग गर्न सक्छ, यहाँनिर चाहिँ गलत भयो भन्ने कुरालाई सौहार्द वातावरणमा छलफल गर्न त सकिन्छ नि। बिल्कुल भन्नु होला सरकारले इनिसिएसन लिएन भनेर। तपाईँ आफै ज्ञाता हुनुहुन्छ भने फेरि मैले त्यसलाई दोहोऱ्याउनु पर्यो। के छ भने सरकारसँग संवाद गर्दाखेरि त्यो इनिसिएसन सरकारकै हुन्छ। हामीले जनता समाजवादी पार्टी आफैमा पनि देशव्यापी रूपमा सङ्गठन फैलिँदै गरेको बिल्कुल ठुलो पार्टी हो, गर्दैछौँ नि, तेस्रो ठुलो पार्टी हो। सङ्गठनको काम हामीले देशव्यापी स्टार्ट गर्यौँ। हामीले भर्चुअल बैठक विभिन्न महिला सङ्गठनहरूसँग, दलितहरूसँग गरिराखेका छौँ, जुन कि सबै ठाउँमा देखिँदैन। भर्चुअल आफैमा एउटा सीमित ठाउँमा हुन्छ, सीमित व्यक्तिहरू हुन्छन् र त्यसको प्रसारण पनि एउटा सीमित नै हुन्छ। तपाईँ जस्तो प्रसारण सारा देशभरि जाँदैन त्यो भर्चुअलको। तर हामी गरिराखेका छौँ। यो सरकारको विरोध गर्ने भन्नुहुन्छ भने यो सरकारको प्रशंसा गर्नुपर्ने कुनै ठाउँै देखिया छैन भने जति गरे आउँ सबै विरोध हो। शान्ति सुरक्षामा हेर्नु सरकार फेल छ, मान्छेहरूको विकासको क्रम अहिले जारी भएको छैन, रोजगारमा सरकार फेल छ, आर्थिक दृष्टिकोणले सरकार फेल भइराखेको छ, देशै फेल भइराखेको छ। यो सम्पूर्ण सबै समस्या त संसारभर छ। संसारकै सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका पनि यो समस्यासँग अहिलेको अवस्थामा जुधिराखेको छ, होइन? तर तपाईको के छ भने मुख्य चाहिँ जनताको व्यवस्थापनको कुरा, उपचारको कुरा गर्न सकिन्छ, गर्नुपर्छ, प्रतिपक्षले भनिदिनुपर्छ। तपाईको के हो भने एउटा कृषि त हामी कहाँ छ नि, छ खेतीपाती खनजोत गर्ने व्यवस्था छ, तर के गर्नुपर्छ भने त्यहाँ एउटा टेक्निसियन हरेक गाउँपालिकामा राखिदिनु भने हेर्नुहोस् त कृषिमा कति विकास हुन्छ। माटो जाँच्ने प्रविधि छैन उनीहरूसँग, नयाँ बिउ बिजन। सरकार बन्यो, कमसे कम एउटा नमुना प्रदेश बनाइदिनुहोस् न त प्रदेश 2 मा, ताकि अरू प्रदेशलाई हेर्न परोस्, प्रदेश 2 जान परोस्। यो कस्तो भइराखेको रहेछ भने बडा ठिक भन्नुभयो। मध्य प्रदेशले सर्वप्रथम वर्क गर्नुपर्ने नै कृषिमा हो। हिजोको दिनमा बहस पनि देशलाई पाल्ने कति अन्न छ भनेर तपाईहरु नारा लाउनुहुन्छ हो, हैन? तपाईको कृषि भन्ने नै तपाईको मधेसमा छ, बाँकी ठाउँको कृषि कति हो? मुख्य बाली तराईमा छ, तराईमा छ। त्यसको डेभलपमेन्ट गर्नको लागि के भइदियो भने एउटा त संविधानले धेरै सीमित राइट दियो, टैक्सेशन पावर 80% संघले राख्थ्यो, 80% संघसँग छ। यसले दिएको पैसाबाट उसले काम गर्न पाउँछ। कस्तो अवस्थामा लायो भने
त्यही जिल्ला विकासको अवस्थामा लायो, केन्द्रबाट कति पाइन्छ त्यसैको बजेट बनाएर भनेपछि संघीयता जिल्ला विकासको मोडालिटीमा छ भन्न खोज्नु भयो? होइन, त्योभन्दा पनि निकृष्ट बनाइदिए। संघीयता भन्ने देशमा आफ्नो शासन आफै गर भन्ने न हो। जुन तपाईँ भन्नुभयो कृषिमा किन प्रगति भएन, शान्ति सुरक्षामा किन प्रगति भएन? प्रहरी जिम्मा सेन्ट्रलले लिदियो भने शान्ति सुरक्षालाई के गर्छ? छ त प्रदेश प्रहरीको व्यवस्था त छ नि, संविधानमै छ। अनि प्रहरी ऐन पास गरे संघले पढ्नु हो? प्रदेश 2 ले त सबभन्दा पहिला ऐन पनि ल्याएको थियो, बाजियो भनेर कार्यान्वयन भएन। एब्सोल्युट राइट छ, राइट मात्रै होइन। प्रहरी प्रशासन प्रदेशको अधिकार क्षेत्रभित्र दिइराखेको छ। संघले प्रहरी ऐन लाउँदाखेरि के भने त्यहाँका प्रमुख मेरै हुन्छ, त्यहाँका भर्ना म नै गर्छु, त्यहाँ सम्पूर्ण कुरा मेरो हातमा हुन्छ भने अझ त्यसको खटन पटन निर्देशन सबै सिडिओले गर्छ भन्दाखेरि प्रदेशको जिम्मामा भयो प्रहरी त? प्रदेश हेरेर बस्छ। त्यसो भए त्यही गलत गरिराखेको छ। सेन्ट्रलाइज जुन थियो, सबै कुरा सेन्टरमा राख्ने एउटा सिंहदरबारले पुरै देशलाई हाँक्ने त्यो प्रवृत्तिहरू निस्किराखेको छैन। अब त्यसको लागि कोर्ट जानुहोस्, मुद्दा लड्नुहोस्। फैसला कहिले हुने हो? तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, थाहा छ अदालतको अवस्था। 20,000 मुद्दा, 20,000 भन्दा माथि मुद्दा अहिले पढिरहेको, 22,000 भन्दा माथि पेन्डिङमा पढिरहेको। त्यसकारणले के छ भने हामी संघीयता लगाइसकेपछि संघीयता किन आयो भन्नुहुन्छ भने मधेसको रगतबाट मात्रै आएको, जबरदस्ती दिया हो। मधेस आन्दोलनकै एजेन्डाबाट यो संघीयता आयो र त्यसकै आवश्यकताले मुलुक संघीयतामा गएको यो सत्य हो। तर पनि कमी कमजोरी छन्, सरकारले कानुन बनाएको छैन, सबैलाई थाहा छ, जटिलता छन्। यो चुनौतीका बावजुद पनि जुन प्रकारले रगत बगाइयो नि संघीयताका लागि, त्यो प्रकारले प्रदेश नम्बर 2 मा कमसे कम प्रदेश सरकारको अनुभूति जनताले पाउनु पर्थ्यो। त्यो भएन, त्यो त मान्नुहुन्छ नि? होइन, सरकारले केही डेभलपमेन्ट वर्कहरू त गरेका छ, नगरेका होइन। जनताको सन्तुष्टिको विषय म जोड्छु तपाईलाई। हजुर हजुर। उखु किसान सर्लाहीको अन्नपूर्ण सुगर मिलले 20 करोड दिया छैन। 10,000 उखु किसान 2,000 पैसा लिनेदेखि लाखौं पैसा 5-7 वर्ष 70 सालदेखि अहिलेसम्म पाएको छैन। त्यो त प्रदेश नम्बर 2 मै पर्छ। प्रदेश सरकारले बोलीसम्म दिएको छैन भन्छन्। अनि कहाँ जाने? अभिभावक कसलाई मान्ने? त्यही मैले भन्दै थिएँ तपाईँलाई पटक पटक। उद्योग कसको हातमा राखे? उद्योग व्यवस्थापन सेन्ट्रलको जिम्मामा राख्यो। संसारमा कहीँ पनि छैन संघीय देशमा। त्यो त प्रदेशलाई दिनुपर्ने हो। सरकारले अझ मिल मालिकले तिरेन पैसा, सरकारले जुन सब्सिडी दिने भनेको छ त्यो पैसा पनि तिरेको छैन। यति नालायक सरकार हुन्छ। आफूले कबुल गरेको रकम पनि दिएको छैन। मैले यो संसदमा पटक पटक बोलेको छु, सायद सुन्नुभयो होला या हेर्नु होला रेकर्ड। तपाईँ वीरगञ्ज चिनी कारखाना चलाइदिनुहोस्। किसानको उखु खेतमै छ, कारखाना बन्द छ, पैसा आएको छैन, त्यसको ऋणमा जिन्दगी चलिरहेको थियो, त्यो पनि बन्द भएको छ। अब यहाँ सरकारको गल्ती छ। यहाँ तपाईँ त्यहाँको जनप्रतिनिधि भएको कारणले पनि त्यो प्रदेशको भन्दैछु, बोलिदिनु पर्ने। किसान आफै आएर यहाँ खाली खुट्टा आएर ऋण निकालेर आएर रुनुपर्ने नेताहरू यो विषय जति तपाईँहरू नाकासम्म पुग्नुहुन्छ भने 2-4 दिन संसद ठप्प गरिदिन सक्नुहुन्थेन अहिलेसम्म किसानको पैसा उपलब्ध गराउन। अब संसद चलोस् ठप्प। मैले अर्को कुरा तपाईँलाई भने, मैले संसद मात्रै ठप्पको कुरा गरे होइन। म त के भन्दैछु भने एउटा सरकारी चिनी मिल छ, त्यो चिनी मिल चलाइदिने हो भने थाहा छ तपाईँलाई 1500 बिघा जग्गा छ त्यो चिनी मिलमा। 100 भन्दा बढी जग्गा त कारखाना भएको ठाउँमा छ, बीच बजारमा। 100 बिघा भन्दा 100 बिघा भन्दा पनि बढी छ। त्यसको आफ्नै कति भ्यालुएसन हुन्छ। मेन रोडमा उसको फ्रन्ट हेर्नुहोस् त कति छ, खालि पसल कारखाना चलोस् भन्नेमा छैन होला, त्यसको प्रपर्टी बेचेर कति पैसा आउँछ त्यहाँ होला। गलत हो। अनि त्यो फ्याक्ट्री चलाइदिने हो भने
त हस्तक्षेप हुन्छ नि सरकारको। प्राइभेट फ्याक्ट्रीले उखु लिएन भने त्यसले त लिइदिन्छ नि, पैसा तिरेन भने तिर्दिन्छ नि, प्राइभेट फ्याक्ट्रीहरू बन्द हुन थाल्छ, चाकरी गर्न जान्छ किसानको। मैले यो पटक पटक भन्ने अझ भने सरकारलाई एक पैसा पनि त्यो सञ्चालनलाई तिर्नु पर्दैन, त्यसलाई सहकारीमा चलाइदिनुस्, सहकारी एउटा बोर्ड बनाइदिनुस्, जति उखु किसान हो सबलाई त्यसको मेम्बर बनाइदिनुस्, उसले चलाउँछ नि आफ्नो कारखाना। उखुको दाम पनि पाउँछ, प्रॉफिट भयो भने त सहकारीका मेम्बरहरूले बोनस पनि त पाउँछ नि। र तपाईको त्यो त एउटा सुन्दाखेरि राम्रो लाग्छ। यो दशैं नै 10,000-20,000 हजार किसानको रुवावासी छ। बिल्कुल दशैं तिहार छठ आउँदैछ। छठ कति महत्त्वपूर्ण पर्व हो तराईको लागि, तपाईँ बढी जानकार हुनुहुन्छ। बिल्कुल। अनि नेताहरूलाई त्यो अब्राम भट्टराईकै कुरा गरौँ, त्यो कुरा किन दुख्दैन त? तपाईँलाई नै किन दुख्दैन त त्यो कुरा? हामी देख्दैनौँ कि धेरै बोलिदिएको होइन। के रहेछ भने अहिले नै बोल्दैछु नि, नबोल्या होइन, बोलिराखेका छौँ। यहाँ समस्या के छ भने सरकार यति इरिस्पोन्सिबल भयो कि सुन्दैन। अन्त त्यो प्रदेश पनि सरकार छ, उद्योग त ल्यायो, किसानको विषय सम्बोधन गर्न त होला, केही न केही संयन्त्र त होला नि जोडिने। होइन, केही पनि छैन। उद्योग इन टोटल दिदियो सङ्घको हातमा। उसले के गर्छ भने उखु उत्पादनमा सहयोग गर्न सक्छ। त्यो पनि भएको छैन। यही कुर्सीमा बसाएर कुरा गरेको छु, त्यो पनि प्रदेश सरकारबाट एक पैसा पाएको छैन उखु किसानले। उखु किसानलाई त उसले कसरी दिन्छ पैसा? उखु किसानको वास्तविक मोल उसले पाएको छैन। अरू त छोडिदिनु, सरकारले दिन्छ। 70बाट 90 पुग्यो एकैचोटि, उखुको 1 रुपियाँ पनि बढेन। त्यो के भयो भने निकृष्ट सरकारहरू। अब मैले फेरि भन्ने हो भने तपाईँलाई तकलिफ लाग्ला, मधेस प्रतिको मलाई किन त जुन सोच हो सेन्ट्रल गभर्मेन्टको, जसको लागि मधेस कराइराखेको छ, अधिकार मागिराखेको छ, प्रदेशको माग गरे, यही सब कारणले। हामीलाई राइट दिनुहोस् न। उद्योग कहाँ बन्छ? पहाडमा कति उद्योग बन्ला जहाँ जग्गै छैन? ठुला उद्योगहरू त मधेसमै बन्छ नि। हस्पिटल ठुला बन्ने भने कहाँ बन्छ? दम्पको हिसाबले होइन, यो एउटा उपलब्धिको हिसाबले गर्छु भनेर सोच्ने गर्नुहोस् न। उपलब्धिको लागि नै लडाइँ गरे हो नि, भए त छैन। भए छैन भने गर्नु पर्यो। संविधान संशोधन गर भने कराएको किन? केही अधिकार नपाएर किन प्रदेश सरकारका मुख्यमन्त्री र मुख्यमन्त्री भइराख्ने त? मेयरको मेयर, पालिका अध्यक्ष। अनि यी तपाईँको सोच के भयो भने त संघीयता खारिज गरिदेऊ न। मेरो सोच होइन, अधिकार लिनु पर्यो। अधिकारको लागि त लडाइँ गरिराखेका छौँ। संविधान संशोधन किन भन्यो? हामीले व्यक्तिगत बिल पनि पेश गरेका छौँ नि। हो, त्यो त हो, तर 22वटा अधिकार स्पष्ट रूपमा लेखेर बुदामा स्थानीय तहलाई दिएछ नि। फेरि तपाईँलाई मभन्दा धेरै जानकारी छ, तपाईँ लेख्ने पनि पढ्ने पनि कानुनको ज्ञाताका हिसाबले व्याख्या पनि गर्नुहुन्छ होइन? अनि त्यो त्यति मात्रै काम गर्दा भयो हुन्थ्यो नि नेताजी। बिल्कुल। कसले गर्छ काम? तपाईँले एक्लै टेलिभिजन चलाउनुहुन्छ, यदि सारा टेक्निसियनहरूलाई हटाइदिनु हो भने? जहिले केन्द्र सरकारलाई दोष दिएर पन्छिन मिल्छ? केन्द्रीय सरकार नै दोषी हो भने म त यो प्रश्नै गर्न छोडौँला। केन्द्रीय सरकार दोषी हो भने दोष कसलाई दिनुहुन्छ? 3 महिनामा सारिदिने त्यहाँको अफिसर कसले काम गर्छ? प्रदेशका सचिवलाई आज गए 2 दिनमा सारिदिने कसले काम गर्छ? यो सम्पूर्ण कुरा के हो भने प्रदेशले आफ्नो पदाधिकारी राख्नुपर्ने व्यवस्था गर्नु पर्यो। संसारका कुन संघीयता भएका मुलुकमा प्रहरीसम्म हुँदैन, उसको प्रशासन उसको हुँदैन। अनि के गर्छ त सरकार भने? के प्रहरी नै भएन, प्रशासन नै भएन भने सरकार? त्यस कारणले यो कुराको लडाइँ संघीयता आयो, यसको लागि हामी प्रयास गरेका थियौँ। एउटा सुखद प्रश्न हो, यो पनि खोज्ने प्रयासमा लागेका छ। कोही लागेका छैन अहिले त। संघीयता नै खोज्ने प्रयासमा कोही छैनन्, तर यसको सफलता र असफलताको बारेमा बहस सुरु भइसकेको छ। बिल्कुल बिल्कुल।
जो यसको विरोधीहरू थिए, संघीयता यो देशमा लागू नहोस् भन्ने थियो, अहिले छलबलाइराखेको छ। जुलुस हेर्नुभयो होला, संघीयता खारिज गर, संघीयता विरोधमा पार्टी बनाइराखेका छन्। संघीयता विरोधमा रुलिङ पार्टीहरूले अधिकार यसलाई कसरी खोज्ने भन्ने लागिराखेका छ। तपाईहरु काम गरिराख्नु भएको छैन, कुनै न कुनै दिन त यो असफल हुँदै जाला नि। हामी त्यस प्रयत्नरत छौँ। यसको मतलब प्रदेश 2 प्रति मात्रै मेरो प्रश्न होइन, सातै प्रदेशमा सातै प्रदेश दुखी छ। हामी बोलिराखेका छौँ, उनीहरू बोल्दैनन्, किनभने सेन्ट्रल सरकारकै पार्टीका पदमा बस्नु पर्यो, त्यसकारणले धेरै विरोध गर्दैनन्। मन्त्री बनेकै छन्, मुख्यमन्त्री बनेकै छन्, सेवा सुविधा लिएकै छन्, सबै प्रदेशमा भन्दैछु म। जनताले रेड कार्पेट बिछ्याएकै छ, अनि 5 वर्ष भए पनि भिआइपी भएर हिँड्न पाउनु भएको छ, किन बोल्नुहुन्छ? के होइन, बोल्नै पर्छ। किन हो भने यदि मानिसको लाइफ 5 वर्षैको लागि हो भने त केही मलाई भन्नु छैन, तर देशको लाइफ त ठुलो छ नि, बोल्नु पर्छ। बोल्या त देख्दिन म। बोल्या किन देख्नुहुन्न भने जो सेन्ट्रल गभर्मेन्ट छ उसैको पार्टी हो त के बोल्छ? मनभित्रै राखेको छ। ओलीको विरोध गरे भने हटाइदिन्छ, मन्त्री खोजिदिन्छ। अहिले हेर्नुहोस् त कर्णाली प्रदेशको दशा, 2/3 भएको सरकार होइन, 2/3 भएको सरकारमा अविश्वास आएन। खबरदार मुख्यमन्त्रीजी जे भन्छु त्यही गर। कसरी बोल्छ? सबभन्दा पिछडिएका कर्णाली प्रदेश होइन, अब अहिले त मधेस पनि भइराखेको रहेछ पिछडेको ठाउँमा, एजुकेसन लगायत सबै कुरामा पछाडि परिराखेको रहेछ। त्यसकारण के छ भने अहिलेको परिस्थिति देशलाई कसरी अगाडि बढाउने नारा होइन, अब काम गर्नुपर्ने जरुरी छ। कुनै बेला मैले काठमाडौँमा समृद्ध नेपाल र खुसी नेपालीका होलीको साथमा ठुल्ठुलो बोर्ड राखेको चौकमा देखेको थिएँ। अहिले देख्दिनँ। सायद समृद्ध भइसके नेपालीहरू, खुसी भइसके अनि बोर्ड हटाइयो। यो नाटक गरेर देश चल्दैन। देशको समृद्धिको लागि वर्कै गर्नुपर्छ। नेपालीलाई खुसी तुल्याउन कामै गर्नुपर्छ। त्यो काम हो डेभलपमेन्ट, त्यो काम हो रोजगार। कहीँ पनि संसारको सरकारले 2 छाक खान दिँदैन, तर त्यसलाई खान सक्ने भनिकन सक्षम त नागरिकलाई गराउँछ नि। अहिलेको बजेट त जनसङ्घीयतामा गइसकेपछि त वितरणमुखी छ कि तलबी बजेट छ? बडा अप्ठ्यारो छ कि के भन्ने के भन्ने। वितरणमुखी त राम्रो हो, वितरणमुखी खराब होइन, विकासमुखी पनि हुनु पर्यो नि। वितरणमुखी विकासको लागि कामै गर्दैन भन्ने हो। सेमिनारमा कामै गर्दैन। सेमिनार पनि राम्रो हो जनचेतना बढाउनुमा, खराब भन्दिन। तर विकास भन्ने भने बजेट हामीले पास गरिसक्यौँ। कुनै नयाँ बजेटको अहिलेसम्म टेन्डर भएको छ? अनि काम कहिले गर्ने त? त्यही असारमा गएर एकातिरबाट रोड बनाउने, अर्कोतिरबाट फेरि खत्तम हुने, अनि फेरि बनाउने। पैसा जति त्यो पनि 100% त खर्चै छैन कुनै सालमा, कहीँ 20%, कहीँ 25%। यो त रोजै भोगिराखेका छौँ भने डेभलपमेन्ट भएन भने काम कसरी पाउँछ? रोजगार कसरी पाउने? काठमाडौँकै रोडमा हेरेको छु, जुन रोडमा म हिँडिराखेको छु, मैले 1 वर्षमा महाराजगंज र बुढा नीलकण्ठकै रोड भन्छु 4 चोटि त तोडिसके, बनाइसके। अन्य रोडको त कुरै छोड्नुहोस्, नजरै छैन। 4 पटक कालो पत्रे गरेको रोडमाथि घर जानुभयो। त्यो तोडियो, भइसकेलाई तोडियो, तोडेर कालो पत्रे गरियो, तोडेर कालो पत्रे गरियो। कस्तो दुर्भाग्य हो, कस्तो दुर्भाग्य। राम्रो होस्, 4 पटक तपाईँ चिल्लो चिल्लो रोडमा हिँड्नु भएको छ। यो देशको समृद्धिको कुरा हो। अब अन्त्यमा छौँ। अन्त्यमा जनता समाजवादी पार्टीभित्र सुरुवातमै के असन्तुष्टिहरू देखिएका छन् पदाधिकारीको विषयलाई लिएर, केन्द्रीय कार्यान्वयन समितिको विषयलाई लिएर? यो एकीकरण कति दूरदर्शी हो त?
यो के हुन्छ भने सन्तुष्टि असन्तुष्टि चल्छ। पार्टी फुट्ने र जुट्ने कुरामा त म त धेरै एक्सपिरियन्स छु। सद्भावना पार्टीकै बेलादेखि देखिराखेँ, कतिचोटि सद्भावना पार्टी टुटे। म अध्यक्ष भएपछि फेरि जोड्ने काम गरेँ, अहिले जोड्दा जोड्दा यो ठाउँमा आएछ। यो फेरि मैले कस्तो हुन्छ भने बडा साहस र धैर्य राख्नुपर्छ। तपाईलाई नेता नै कुन पार्टीको भनौँ भनेर त्यति गाह्रो मात्रै होइन। यो जब पार्टी एकीकरण हुन्छ मान्छेको पद तल तल जान्छ। कति तल पुग्नु भयो? कति तल? अहिले पदै छैन मेरो। अहिले मेरो पद निर्धारणै भएको छैन। कुनै बेला सद्भावनाको अध्यक्ष भएको मान्छे त्यसबाट माथि समायोजनमा एकीकरणमा जानुभयो। त्यसकारण के रहेछ भने यो बडा ठुलो वर्क हो कि ठुलो काम हो समायोजन मिलाउने, र यसको लागि सबैले धैर्य राखेन भने असन्तुष्टि त हुन्छ। दूरदर्शी छ यो एकता हुनै पर्छ। आज देशको जुन अवस्था हो त्यो अवस्थामा सबै नेता सबै कार्यकर्ता यसलाई कसरी सफल पार्ने भन्नेतिर जानुपर्छ। गरिएन भने जुन वर्तमान यथावस्था हो त्यसबाट परिवर्तन हुँदैन। यो परिवर्तन गर्नको लागि समाजवादी पार्टी जुन हो, जनता समाजवादी पार्टी, यो एकीकृत भएर अगाडि बढ्नै पर्छ। समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ संसदीय विशेष सुनवाई समितिका सभापति तथा जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्ण। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। उहाँसँग संवैधानिक नियोग आयोग र कूटनीतिक नियोगका व्यक्तिहरूको सुनवाइका विषयमा संविधानले भनेको या संविधानको म्यान्डेट के छ, त्यो प्रक्रिया के हो, किनकि जहिले पनि संवैधानिक आयोग नियोगमा कूटनीतिक नियोगहरूमा व्यक्तिबाट प्रभावित भएका व्यक्तिहरू, सत्तामा रहेका व्यक्तिबाट, पावरमा रहेका व्यक्तिहरूबाट या उनीहरूको नजिक रहेका व्यक्तिहरू जान्छन् र कार्य सम्पादन राम्रो हुन सक्दैन भनेर गुनासो आउँछ। तर संविधानलाई हेर्ने हो, संसदीय विशेष सुनवाई समितिको कामलाई हेर्ने हो, त्यो प्रक्रिया हेर्ने हो भने यस्तो कहीँ कतै देखिँदैन। तर पनि अन्तमा कामको परिणाम हेर्ने हो भने सधैँभरि आलोचनात्मक नै हुन्छ, असन्तुष्टिकै विषय बनिरहेको छ र यसले देशलाई माथि नउठाउनका लागि ठुलो भूमिका खेलिराखेको छ। त्यसकारणले पनि आज यो समग्र प्रक्रिया के छ, संविधानले के भन्छ, समितिले कसरी काम गर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। साथै प्रदेश नम्बर 2 को सरकारको काम कारबाही र जनता समाजवादी पार्टीको एकीकरणको थोरै प्रसङ्ग जोड्यौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।